नमस्कार सबै जनालाई म जगत बन्धुको अघिल्लो तर्फबाट म तपाईहरुलाई आज एउटा ट्रिक सिकाउँछु। हामीसँग डाउनलोडर छैन, युट्युब डाउनलोडर छैन, नभएको बेलामा पनि एकदम छिटो सरल तरिकाले युट्युबमा भएको भिडियोलाई एमपी3 अथवा एमपी4 अथवा भिडियोमा अथवा अडियोमा कसरी डाउनलोड गर्ने भन्ने कुराहरूको बारेमा जानकारी गराउँछु। एकदम सजिलो छ तरिका, हेर्नुहोस् है। हामी पहिला युट्युबमा जानु पऱ्यो, कुन चाहिँ भिडियो त्यो भिडियो सिलेक्सन गर्नु पऱ्यो, पहिलो काम आफूलाई कुन चाहिँ भिडियो डाउनलोड गर्ने हो। जस्तो म एउटा कुनै एउटा भिडियोको बारेमा नेपाली फ्लोट सङ भन्ने एउटा भिडियो यहाँनिर आयो, यसैलाई मैले डाउनलोड गर्ने। ल यो 8 मिनटको रहेछ, 6 मिनटको रहेछ, ल यो भिडियो डाउनलोड गर्ने विचार गरेँ। यो डाउनलोडमा मैले चाहिँ जानुभन्दा अगाडि डाउनलोड गर्ने कसरी भन्दा, यो भिडियो प्ले भइरहेको छ, यसलाई प्ले हुन छोडिदिनुहोस्, केही छैन, यो प्ले भइरहोस्। अब हामीले यहाँनिर मेरो माउस हेर्दै हेर्नुहोस्, यहाँनिर youtube.com भनेको एड्रेस बारको त्यो .com को अगाडिपट्टि ईको पछाडिपट्टि मैले कर्सर लिएर गरेर ट्याक्क राखेँ। एकचोटि हिर्काएँ, पुरै हाइलाइट भयो, फेरि एकचोटि चाहिँ थिच्नुहोस्, क्लिक गर्नुहोस्, त्यहाँनिर क्लिक क्लिक भइरहेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ कर्सर त्यहाँ बसिरहेको छ। अब त्यो कर्सर बसेको ठाउँमा के गर्ने भने पिपी टाइप गर्ने, इङ्ग्लिसको पिपी स्मल लिटर पिपी, त्यहाँ डबल पी देख्नुभयो। अब इन्टर गरिदिनुहोस्, इन्टर, कति सजिलो छ। अब हेर्नुहोस् है, अब यसले चाहिँ त्यो भिडियोको अप्सनहरू देखा, तिमीले कुन साइजमा कुन चाहिँ अप्सनमा डाउनलोड गर्ने हो, एमपी3मा गर्ने हो भने एमपी3मा जाऊ, अडियोमा गर्ने भने अडियोमा जाऊ, भिडियो भने भिडियोको अप्सन अहिले हाइलाइट भइरहेको छ यहाँ, यसको मतलब भिडियोमा हाइलाइट भइरहेको छ, एमपी3 यहाँ छ, हामीलाई कहिले काहीँ अडियो मात्रै चाहिन्छ नि त, अनि अडियोको लागि यहाँ एमपी3 सपोर्ट गर्ने भयो। यहाँ यसरी अप्सन आइसकेपछि अब तपाईँहरूले कुन चाहिँ अप्सनमा जाने, यसको साइज दिएको छ, क्वालिटी कुन छ राम्रो, सबभन्दा राम्रो क्वालिटी मैले यही माने, यसैले डाउनलोड अप्सनमा खिचेँ। यसपछि उसले रिड गरिरहेको छ, यहाँ हरियो देख्नुहुन्छ, यो हरियो उसले त्यो डाउनलोड गर्न खोजेको चिजलाई रिड गरेको छ, त्यो कति लामो छ के छ सक्छ सक्दैन भनेर हेरेको। अब यसपछि डाउनलोडको अप्सन आयो, थिचिदिनुहोस्, कुरो सिद्धियो, डाउनलोड हुनु सुरु हुन्छ। अब हेर्नुहोस् यहाँ, हेर्नुहोस् है, डाउनलोड सुरु भइसक्यो, यो चाहिँ तपाईँको डाउनलोड भन्ने फाइलमा गएर बसेको हुन्छ। अब कति सजिलो, तपाईँले अब एकचोटि प्र्याक्टिस गरेर हेर्नुहोस्, आफैले यो दिएको निर्देशनअनुसार सरल गर्नुभयो भने सक्नुहुन्छ। यस्ता ट्रिकहरू मैले धेरै ट्रिकहरू राखिरहेको छु, तपाईँहरूले त्यसको लागि सब्सक्राइब गर्नुहोस्, अरू अरू भिडियो पनि फेरि राख्छु, हेर्न सक्नुहुन्छ। योभन्दा अगाडिको भिडियो पनि 20,000 भन्दा बढी साथीहरू मन पराइदिनु भएको थियो, धेरै साथीहरू लाइक कमेन्ट पनि गर्नुभएको थियो। तपाईँहरूले पनि फेरि यो भिडियो पनि पक्कै पनि यो ट्रिक थाहा नभएको भए तपाईँहरूलाई उपयोग हुनसक्छ, साथीहरूको लागि पनि उपयोग हुनसक्छ, सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। हस् त, यति भन्दै तपाईँलाई मसँग बिदा हुनुभन्दा अगाडि यो भिडियो डाउनलोड भएको छ कि छैन भनेर तपाईँलाई खुल्दुल भएको भए म देखाउँछु, अन्यथा तपाईँहरूले यति नै बाटो तपाईँहरूले बुझ्न सकिहाल्नुहुन्छ। यहाँ डाउनलोड भएको छ, कति पर्सेन्ट भइसक्यो, 44 यहाँ रहेछ, यो भिडियो अलिक टाइम किन लाग्यो, 56 MBको रहेछ भिडियो, त्यस कारणले टाइम लाग्यो। यो भिडियो कहाँ गएर बस्छ भन्ने कुरा हेर्न चाहनुहुन्छ भने यो डाउनलोड भन्ने अप्सनमा गएर बसेको हुन्छ, त्यहाँबाट तपाईँले यो भिडियोलाई आफूले कुन ठाउँमा लगेर राख्ने हो, प्ले गर्ने हो, त्यो कुरा गर्न सक्नुहुन्छ। यहाँ 53 MB भइसक्यो, ल यसरी हामीले आफूलाई चाहिएको भिडियोहरू डाउनलोड गर्न सक्छौँ। पुरा डाउनलोड भयो, अब एकचोटि म तपाईँलाई देखाउँछु अनि तपाईँहरूसँग बिदा हुन्छु, अरू अरू पटक पनि त्यस्तै राम्रो भिडियोहरू ल्याएर यहाँ यो युट्युबमा लेखेको भिडियोहरू भनेर यहाँनिर आइसक्यो। यो भिडियो हामीले फुलको थुङ्गा भनेको छ, यो भिडियोहरू अब यसरी प्ले गरेर अब कहीँ कपी गरेर राखेर हेर्न सक्छौँ, ल हेर्नुहोस् यसरी। हस् त, यसरी नै अरू अरू भिडियो